नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। आज हामी सुपरस्टार विराज भट्ट र अब विराज भट्टको चाँडै नै आउन लागेको नेपाली फिल्मको बारेमा चर्चा गर्न गइरहेको छौँ। सुपरस्टार विराज भट्टलाई यतिखेर एक्सनको किङ भनेर पनि चिन्ने गरिन्छ। विराज भट्टको डेब्यू फिल्म रहेको थियो खुकुरी। त्यसपछि विराज भट्टले अग्निपथ र मैदान जस्तो फिल्म खेलेपछि विराज भट्टले पछाडि फर्केर हेर्न भने परेको छैन। विराज भट्टले त्यसपछि 200 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने 100 बढी फिल्म सुपरहिट साबित भइसकेको छ। विराज भट्टले नेपाली फिल्ममा काम गर्दै गर्दाखेरि भोजपुरी फिल्मबाट विराज भट्टलाई अफर आएको थियो। त्यसपछि विराज भट्टले भोजपुरी फिल्ममा पनि काम गर्न सुरु गरेका थिए। पछिल्लो समय विराज भट्टलाई भोजपुरी फिल्मका दर्शकहरूले अत्यधिक रूपमा मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि विराज भट्ट भोजपुरी फिल्ममा एकदमै व्यस्त हामीले देख्न सक्छौँ। भोजपुरी फिल्ममा व्यस्त भइरहेकै बेला विराज भट्टले करिब 5 वर्षपछि नेपाली फिल्ममा कमब्याक गर्नुभएको थियो। नेपाली कथनक चलचित्र जय परशुराम फिल्मबाट विराज भट्टले 5 वर्षपछि कमब्याक गर्नुभएको थियो। नेपाली कथनक चलचित्र जय परशुराम फिल्मलाई दर्शकहरूले अत्यधिक रूपमा मन पराउनु भएको थियो। विशेष गरेर जय परशुराम फिल्मको एक्सन पार्टलाई दर्शकहरूले अत्यधिक रूपमा मन पराउनु भएको थियो। त्यसपछि विराज भट्टले अब नेपाली फिल्म नै खेल्ने भनेर भन्नुभएको थियो भने विराज भट्टले हर्के हलदार फिल्म खेल्ने भन्ने कुरो त्यतिखेर एकदमै चर्चा भइरहेको थियो। तर हर्के हलदार फिल्मको घोषणा गरेको आज 1.5 वर्ष बितिसक्दा पनि त्यो फिल्मको अत्तो पत्तो कतै पनि छैन। तर यतिखेर विराज भट्टको अर्को न्युज बाहिरिएको छ। अब विराज भट्टले चाँडै नै नयाँ नेपाली कथनक चलचित्र बनाउने भएको छन्। नेपाली कथनक चलचित्र विराज भट्टले साङ्लो बनाउँदैछन्, जुन फिल्ममा हामीले विराज भट्टको भरिपूर्ण एक्सन हेर्न पाउने भएको छ। विराज भट्टको फ्यानहरूको लागि एकदमै यो खुसीको खबर हुनेछ। विराज भट्टले जय परशुराम फिल्म खेलेको लगभग 2 वर्ष बितिसकेको छ भने 2 वर्षसम्म विराज भट्टको कुनै पनि नेपाली फिल्म रिलिज भएको छैन, जसको कारणले गर्दाखेरि पनि यतिखेर विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि अत्यधिक रूपमा आतुर हामी देख्न सक्छौँ। विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई यतिखेर विराज भट्टका फ्यानहरूले एकदमै मिस गरिरहेका छन्, जसको कारणले गर्दाखेरि यतिखेर विराज भट्टले अब चाँडै नै बनाउन लागेको नेपाली कथनक चलचित्र साङ्लो फिल्मको एकदमै यतिखेर चर्चा भइरहेको छ। जुन फिल्मको गीतहरू यतिखेर रेकर्ड भइसकेको छ भने अब चाँडै नै साङ्लो फिल्म सुटिङ स्टार्ट हुने भनेर जानकारी गराइएको छ। नेपाली कथनक चलचित्र साङ्लो फिल्म अब चाँडै नै रिलिज हुँदैछ र दर्शकहरूले यस फिल्ममा विराज भट्टको एकदमै राम्रो एक्सन पार्टलाई हेर्न पाउने भएका छन्। यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला। धन्यवाद।